Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरुलाई क्लास 7 को म्याथमेटिक्स को क्लासमा। हामी चाहिँ अहिले यो इक्वेसन एन्ड इनइक्वालिटी भन्ने च्याप्टर पढिरहेको छौं र यसमा चाहिँ मैले तपाईहरुलाई अहिले इक्वेसनको बारेमा चाहिँ पढाइरहेको छु है। इक्वेसनको बारेमा हामीले यो भन्दा अगाडि चाहिँ इक्वेसनको एक्सरसाइज सल्भ गरिरहेको थियौं, एप्लिकेसन अफ इक्वेसनको, र त्यसमा चाहिँ मैले तपाईहरुलाई क्वेशन नम्बर 7 सम्म सल्भ गराएँ। अब हामी क्वेशन नम्बर 8 देखि सुरु गर्छौं है त। ल सुरु गरौँ क्वेशन नम्बर 8 को ए है। त्यो भन्दा पहिला म पानी चाहिँ पिउँछु है। क्वेशन नम्बर 8 है। 8 को ए। क्वेशन के छ? Divide rupees 350 in the ratio of 4:3। अब यसको कुराहरु हामीले रेशियो एन्ड प्रपोर्सनमा पनि पढेको हो। यस्तो क्वेशनहरु नयाँ क्वेशन चाहिँ होइन है। अब यसमा के गर्ने भन्दाखेरि पहिला सुरुमा रेशियो भन्ने बित्तिकै त्यहाँनेर के हुन्छ, एउटा कमन फ्याक्टर भएको हुन्छ है। त्यहाँनेर एउटा कमन फ्याक्टरले रिड्युस गरेर त्यो रेशियोलाई रिड्युस्ड फर्ममा लेखिएको हुन्छ यसरी है। अब हामीले एउटा यो 4:3 भन्नुको अर्थ 4 यहाँनेर एउटा कमन फ्याक्टर मानिलियौ x अरे 4x/3x जस्तो हो यो रेशियोको अर्थ हैन। भन्छ एउटा क्वान्टिटी भनेको 4x भयो, अर्को क्वान्टिटी भनेको 3x भयो र हामीले टोटल पैसा कति छ 350 लाई 4x र 3x मा डिभाइड गर्नु पर्ने हो भने पछाडी 4x + 3x = 350 हुने भयो नि त हैन। ल अहिले पछि म तपाईहरुलाई कुरा बुझाइदिन्छु। आन्सर गरिसके पछाडी के गर्यौ भन्ने कुरा बुझाइदिन्छु है। ल सुरुमा आन्सर गरौँ। Let x be the common factor. Then हामीले के गर्नु पर्ने हो त? Then the amounts are 4x and 3x. एकछिन हेर्नुहोस्, म तपाईहरुलाई यो गरिसकेपछि बुझाइदिन्छु। Or 7x = 350. 7 लाई तलपट्टि लगे मैले, x = 350/7 भनेको 50 कति आयो? x को भ्यालु 50 भयो। देन x कमन फ्याक्टर भनेको 50 रहेछ। 4x भनेको कति भयो? 4 × 50 भनेको भनेको 150। ल हेर्नुस् है, मैले यहाँ के गरे भन्दाखेरि खासमा हाम्रो 350 लाई हामीले दुईटा भागमा बाँड्नु पर्ने थियो। दुईटा भागमा बाँड्दाखेरि हेर्नुस् है, अब यो जस्तै यसलाई मैले टोटल भागै बनाएर बाँडे टोटल है। अब यहाँनेर तपाईहरुले कसरी पनि गर्न सक्नुहुन्छ भन्दाखेरि यसलाई चाहिँ एक दुई तीन चार पाँच छ 7 भागमा डिभाइड गरे। 4:3 को रेशियो भन्नुको अर्थ 4 भाग एकातिर 3 भाग अर्कोतिर यसरी डिभाइड गर भन्न खोजेको हो खासमा है। यो चाहिँ यसको सेन्स चाहिँ यो हो। अब त्यस पछाडी यहाँनेर कुरा के छ, मैले चाहिँ के भने भन्दाखेरि हाम्रो खास एक्चुअल भ्यालु भनेको 200 र 150 हो। 150 र 200 हो। अब यसलाई रेशियोको अनुसार हेर्दाखेरि के भयो त? 200:150 भयो। रेशियोमा हेर्दाखेरि यो भनेको 200/150 हो। यसलाई मैले 50-50 ले काटे भने के हुन्छ? 4/3 हुन्छ। 4:3 हो यो रेशियो चाहिँ क्वेशनले दिएको हो। मैले हानेर के गरे त 50 ले काटेको थिए नि, 4 × 50 भनेर 50-50 ले 50 × 3 भनेको 150, 50 × 4 भनेको 200 भनेको थिए नि। यो 50 भनेको यसको कमन फ्याक्टर हो। त्यो कमन फ्याक्टर x भनेर सपोज गर्यौं, हामीले त्यसलाई x सपोज गर्यौं है। x सपोज गरे पछाडी यो 200 भनेको के हो त? 4 × 150 हो।
तर यो 150 सरी 4 टाइम्स 50 है 50 हो यो 50 भनेको त कमन फ्याक्टर हो कमन फ्याक्टर हामीले x सपोज गरेको थियौँ त्यही भएर यो 4x भयो त्यस पछाडि अर्को 3 टाइम्स 50 हुनुपर्ने हो हामीलाई 50 थाहा थिएन हैन 50 को त हामीले भ्यालु निकाल्नु पर्ने हो नि त त्यही भएर मैले 3x भने अब 4x र 3x भनेको चाहिँ 350 लाई दुई भागमा बाँडेको हो नि त ओ त्यही दुईटालाई जोड्दाखेरि 350 हुन्छ भनेर यहाँनेर लेखेको अनि त्यहाँबाट x को भ्यालु निकालेर हामीले कमन फ्याक्टरको भ्यालु निकाल्यौं त्यो भ्यालुलाई लगेर फेरि त्यही 4x र 3x मा रिप्लेस गर्यो एन्सर आयो सकियो एकदम सजिलो है ल अर्को क्वेशन लगभग सबै क्वेशनहरु त्यस्तै छ है यहाँनेर रेशियोकै कुराहरु छ divides rupees 7200 between his son and daughter. In the ratio of 4:5. Find the shares of each of them. अब यो चाहिँ के हो भन्दाखेरि शेयर्स अफ इच अफ देम भनेको चाहिँ कस्तो भन्दाखेरि एउटा फादरले आफ्नो छोराको लागि र छोरीको लागि आफूसँग टोटल पैसा कति थियो 7200 थियो है आफूसँग भएको 7200 100 चाहिँ डिभाइड गरेको रहेछ दिएको रहेछ दुई जनालाई बाँडेको रहेछ बाँड्दाखेरि कस्तो रेशियोमा बाँडेछ भन्दाखेरि 4:5 को रेशियो यसमा 4 वाला भाग कसलाई पर्यो 5 वाला भाग कसलाई पर्यो भनेर कसरी थाहा हुन्छ भन्दा यहाँनेर सनलाई अगाडि राखेको छ भने पछाडी यो 4 पार्ट सनतिर गयो र डटरलाई पछाडी राखेको छ भने पछाडी यो 5 पार्ट डटरलाई गयो है अब हामीले निकाल्नु पर्ने शेयर अफ इच अफ देम भनेको शेयर भनेको उसको हिस्सामा कति पर्यो र उसको हिस्सामा कति पर्यो भन्न खोजेको हो यसको लागि हामीले त्यही गर्छौं यहाँनेर पनि एउटा कमन फ्याक्टर हुन्छ खासमा एउटा 4 टाइम्स समथिङ हुन्छ यहाँ अनि रेशियो भने पछाडी डिभाइड नै गर्दियौ हैन 5 टाइम्स समथिङ हुन्छ ओ यो समथिङको भ्यालु निकाल्यौं भने चाहिँ हामीले त्यही 4 टाइम्स त्यही गर्दाखेरि आन्सर आउँछ यतापट्टि पनि 5 टाइम्स त्यो गर्यो भने डटरले पाएको पनि भ्यालु आउँछ र यो भनेको के हुन्छ यो कमन फ्याक्टर हो यो त यसलाई नै रिड्युस यसलाई नै काटेर हामीले 4/5 रिड्युस गरेर निकालेको हो रेशियो ले के भन्छौं सुरुमा लेट x बी द कमन फ्याक्टर कमन फ्याक्टर भन्यौ है त्यसो हो भनेदेखि के हुने भयो त अब यहाँनेर then share of son equals to sonले 4 times x share of daughter equals to कति भयो 5 times x now अब टोटल पैसा 7200 हो 7200 लाई 4x र 5x बनाएर डिभाइड गरेको हो दुईटालाई जोड्दा 7200 नै आउनु पर्छ or is equals to कति भयो 9x or 9x equals to 7200 यो 9 लाई तल डिभाइड गर्न पठाइयो भने x को भ्यालु 7200 by 9 हुन्छ भनेको कति भयो 800 भयो है भनेपछि हाम्रो कमन फ्याक्टर 800 रहेछ then सन शेयर भनेको कति भयो इज इक्वल्स टु 3200 अनि फाइभ टाइम्स 800 भनेको कति भयो 4000 अब हेर्नुस् न दुईटालाई जोड्यो भने त्यही 7200 नै आउने हो है ल यो भइसकेपछि अब नेक्स्ट क्वेशन सल्भ गरौँ नेक्स्ट क्वेशन छ क्वेशन नम्बर डी सरी क्वेशन नम्बर सी यहाँ क्वेशन के छ भन्दाखेरि
सी नम्बरमा राम शिव एन्ड कृष्ण invest a sum of money, sum of rupees 15,000 on business. अनि यहाँ रेसियो दिएको छ इन द रेसियो भनेर find each of them each of their है their investment यसले चाहिँ के भन्न खोजेको हो भन्दाखेरि राम शिव र कृष्णले केही चीजमा कुनै एउटा बिजनेसमा पैसा लगाएको रहेछ लगानी गरेको रहेछ यो हाम्रो टोटल पैसा भयो अब यो टोटल पैसा चाहिँ कसरी राखिएको छ रे भन्दाखेरि रामले चाहिँ यसको 2 भाग दिएको छ अनि उले चाहिँ 3 भाग दिएको छ यो रामको यो शिवको यो कृष्णको है कृष्णले यसको 5 भाग दिएको छ भने अब पत्ता लगाऊ कि उनीहरुले कति कति पैसा हाले भनेर भनेको छ यहाँनेर पनि कुरा त्यही हो रेशियो देखियो कि त्यहाँनेर कमन फ्याक्टर छ कमन फ्याक्टर निकाल्ने कमन फ्याक्टरको भ्यालु निकाल्ने त्यो भ्यालुलाई लगेर यो अगाडिको 2 छ भने त्यही टाइम्स कमन फ्याक्टर अथवा x भनौं न यो टाइम्स x भनेको नै यसको क्वान्टिटी हो यसको अमाउन्ट हो चाहिएको अमाउन्ट हो भन्ने कुरा बुझ्ने है सुरुमा के भन्ने लेट x बी द कमन फ्याक्टर x लाई हामीले कमन फ्याक्टर मान्यौ देन राम्स इन्भेस्टमेन्ट कति भयो 2x भयो अनि त्यसपछि शिवज इन्भेस्टमेन्ट 3x भयो कृष्णज इन्भेस्टमेन्ट कति भयो 5x भयो अब हामीलाई के गर्नु पर्यो त देन उनीहरुको टोटल इन्भेस्टमेन्ट भनेको 15,000 हो 15,000 चाहिँ कोले रामले 2x हालेको शिवले 3x र कृष्णले 5x इज टु कति आयो 10x और 15,000 यो 10 लाई तल डिवाइड गर्न पठाइयो भने यो भनेको के हुन्छ 1500 यो भयो हाम्रो के त x को कमन फ्याक्टर को भ्यालु अब हामीले देन राम को इन्भेस्टमेन्ट शिव को इन्भेस्टमेन्ट र कृष्ण को इन्भेस्टमेन्ट राम को इन्भेस्टमेन्ट कति 2x थियो 2x भनेको 2 टाइम्स 1500 भनेको 3000 अनि त्यसपछि अर्को शिव को इन्भेस्टमेन्ट x भनेको 3 टाइम्स 1500 भनेको कति भयो 4500 अनि त्यसपछि शिव पछाडी अर्को कसको छ कृष्णको कृष्णज इन्भेस्टमेन्ट कृष्णको इन्भेस्टमेन्ट कति 5x इज टु 5 टाइम्स 1500 भनेको कति भयो 7500 चाहिँ हाम्रो एन्सर आयो ल यति चाहिँ यिनीहरुले इन्भेस्ट गरेको रहेछन् भन्ने यहाँबाट देखिन्छ है ल यो पनि भयो अब नेक्स्ट क्वेशन छ यहाँनेर क्वेशन नम्बर डी मा ठ्याक्कै यस्तै रेशियोकै कुरा हो इफ द एंगल्स अफ ए ट्राइएंगल are in the ratio of
आर इन द रेसियो मात्रै भनेको सफ छैन 1:2:3 फाइन्ड द साइज अफ इच एङ्गल ल यो छ है क्वेसन अब यसमा खासमा भन्न खोजेको के हो भन्दा हामीसँग कुनै एउटा ट्राइएङ्गल छ ल यो हाम्रो ट्राइएङ्गल भयो अब यसको यहाँको र यहाँको कुरा छ एङ्गलहरुको कुरा छ ल हेर्नुस् है तीनटा दिएको छ नि यहाँनेर एउटा कमन फ्याक्टर होला कमन फ्याक्टर x सपोज गर्यौं यदि कमन फ्याक्टर x हो भने एउटा एङ्गल भनेको 1 टाइम्स x भनेको x भयो अर्को एङ्गल भनेको 2 टाइम्स x भनेको 2x भयो र अझै अर्को भनेको 3x भयो है यो भयो हाम्रो एङ्गलहरु अब हामीले के भन्ने भयौं त सुरुमा चाहिँ त्यही सपोज गर्ने लेट x be the common factor x भनेको कमन फ्याक्टर भयो अब हामीले then the angles are के हुने भयो x 2x and 3x हुने भयो है अब हामीलाई के थाहा छ x + 2x + 3x भनेको सधैं 180 नै हुन्छ किन हुन्छ सम अफ एङ्गल्स अफ ट्राइएङ्गल यो भएको कारणले हुन्छ है अब x + 2x + 3x भनेको कति आयो 6x + 180 है और x भनेको कति भयो 180 डिवाइड बाइ 6 भनेको 30 भयो 30 डिग्री x को भ्यालु आयो 30 नाउ x को भ्यालु 30 हो भने 2x को भ्यालु कति होला 2 टाइम्स 30 होला भनेको 60 डिग्री आयो अनि 3x भनेको कति होला 3 टाइम्स 30 डिग्री होला भनेको 90 डिग्री आयो यसरी हामीले 30 60 र 90 डिग्री हाम्रो आन्सर हो भनेर भन्न सक्छौं है ल त्यो एङ्गलहरु चाहिँ 30 60 र 90 भनेपछि यो भयो होला 30 डिग्री यो भयो होला 60 डिग्री र यो भयो होला 90 डिग्री यसरी हामीले सल्भ गर्छौं है ल आज हामी यति नै गर्छौं हामीले चाहिँ आज चाहिँ यो रेशियोको कुराहरु हेर्यौं है अब यो भन्दा नेक्स्ट सेसनमा चाहिँ म तपाईहरुलाई अर्को यो रेक्टेंगल अनि त्यसपछि रेक्टेंगलको पेरिमिटर र एरियासँग रिलेटेड प्रब्लमहरु छ यहाँनेर के त्यो प्रब्लमहरु सल्भ गराउने छु त्यतिबेला सम्मको लागि चाहिँ नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला हामी यो भन्दा नेक्स्ट सेसनमा फेरि पनि भेट्ने छौं र तपाईहरुले यो प्रब्लमहरु सल्भ गर्दै गर्नुहोस् केही गाह्रो भयो भने त्यस्तो केही समस्या आयो भने चाहिँ हामीलाई कन्ट्याक्ट गरेर भन्न सक्नुहुन्छ 9849595895 मा चाहिँ हामीलाई फोन गरेर मैले यो कुरा जानिन भनेर भन्न सक्नुहुन्छ हामी तपाईहरुलाई गाइड गर्ने छौं ल यति भन्दै आजको सेसनबाट चाहिँ म बिदा माग्न चाहन्छु थ्यांक यू